जय मसीह तपाईहरु सबैजनालाई म आशा गर्छु तपाईहरु सबैजना परमेश्वरको असीमित कृपा अनि अनुग्रहमा कुशलै हुनुहुन्छ अनि यो दिनहरुमा लगातार प्रभुमा बढिराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। हामी हरेक परमेश्वरका छोराछोरीको यो सबैभन्दा प्रमुख कर्तव्य हो कि जति जति समय अगाडि बढ्दै जान्छ प्रभु परमेश्वरमा हाम्रो आत्मिक जीवनलाई हामीले अझै लगातार बलियो बनाउनु जरुरी छ। किनकि समय यस्तो प्रकारको आइराखेको छ कि समय चाहिँ एकदमै भयानक छ अनि यो भयानक अनि यो दुष्ट दिनहरुको सामना गर्न सक्नको लागि हामी सबैले आत्मिकी अनि शक्तिशाली हात हतियारहरू धारण गर्नुपर्छ भनिकन प्रेरित पावलले उहाँको मण्डलीलाई भनिराखेका छन्। अनि हामी एकदमै जागरुक हुनु जरुरी छ, एकदमै आत्मामा सजग हुनु जरुरी छ अनि यो कुरो थाहा गर्नु जरुरी छ कि हामी कुन सिजनमा पसिराखेका छौं, कुन ऋतुभित्र परमेश्वरले हामीलाई लैजाँदै हुनुहुन्छ। किनकि हाम्रो सर्वशक्तिमान परमेश्वर चाहिँ उहाँ क्रिएटर गॉड हुनुहुन्छ, उहाँ सृजनहार हुनुहुन्छ अनि उहाँ एकै जग्गा चुपचापले बस्नुहुन्न, उहाँ मुभ गर्नुहुन्छ, उहाँ हिँड्नुहुन्छ अनि उहाँले एउटा ऋतु हाम्रो जीवनहरुमा ल्याउनुहुन्छ। एकपछि अर्को गर्दै तपाई अनि मेरो जीवनमा ऋतुहरु आउँछ, ऋतुहरुमा परिवर्तन आउँछ, बदलाव आउँछ अनि उहाँले चाहनुहुन्छ कि हामी पनि त्यही मुभमा परमेश्वर सँगसँगै हिँडेको उहाँले चाहनुहुन्छ। म तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस निको पार्ने प्रेम कार्यक्रममा। तपाईहरुको फिडब्याकको निम्ति प्रतिक्रियाहरुको लागि म तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म तपाईलाई भन्न चाहन्छु कि जति जनाले प्रार्थनाका निवेदनहरु हाम्रो युट्युबको जुन चाहिँ अकाउन्ट छ त्यहाँनेर तपाईले पठाउनुहुन्छ अनि फेरि पनि यो एउटा निवेदन छ, तपाईले प्रार्थनाको जुन चाहिँ निवेदन छ त्यो चाहिँ तपाईले यो बेला स्क्रिनमा जुन चाहिँ नम्बर तपाईले देख्दै हुनुहुन्छ यो नम्बरहरुमा सिधै प्रार्थनाका लागि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टाफ बहिनीहरु त्यहाँनेर छन् जसले तपाईहरुको लागि प्रार्थना गर्न उहाँहरु बडो उत्सुक भएर तपाईलाई पर्खिराख्नु भएको छ। कुनै पनि जानकारीको लागि तपाईले यो निम्न नम्बरहरुमा सम्पर्क गर्न सक्नुहुन्छ। त आउनुहोस् प्रियहरू, हामीले पछिल्लो दिनहरुबाट के हेरिराखेका थियौं भनेदेखि परमेश्वरले हामी उहाँको छोराछोरीहरुलाई हामीलाई जसै उहाँले बोलाउनु भयो एउटा विशेष योजनामा बोलाउनु भयो केही बन्नको निम्ति, टु बिकम समवान, केही कुरो बन्नका निम्ति उहाँले तपाई र मलाई बोलाउनु भएको हो। अनि त्यो कुरो कसरी बनिँदै जान्छौं त्यो कुरो पनि परमेश्वरले तपाई र मलाई सिकाउँदै जानुहुन्छ अनि हामी यो सिक्ने यात्रामा यो दिनहरुमा हामी हिँडिराखेका छौं, हेरिराखेका छौं अनि हामीले लगातार हाम्रो पछिल्लो अध्ययनहरु हेरिराखेका थियौं कि कसरी परमेश्वरले तपाई र मलाई प्रेम बन्नका लागि बोलाउनु भएको हो। किनकि उहाँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हाम्रो परमेश्वर भन्ने जुन चाहिँ शब्द जसै हामी प्रयोग गर्छौं हामी सबैले जान्दछौं कि हामी ईसाईहरुले विश्वास गर्ने, ईसाईहरुले भरोसा गर्ने अनि उनीहरुले मान्ने सर्वशक्तिमान परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। किनकि धर्मशास्त्र बाइबलले के भनेको छ भनेदेखिलाई किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी यस्तो पवित्र अनि यस्तो प्रेमिलो बाबुका छोराछोरी हौं अनि उनै बाबु प्रेमिलो बाबु हुनुभएको कारणले गर्दाखेरि संसारले हामीमा पनि हाम्रो बाबुको छविलाई हेर्न माग्छ, हाम्रो बाबुको अनुहारलाई उनीहरुले खोज्न लाग्छन् अनि जब उनीहरुले हाम्रो स्वरूपमा हाम्रो प्रेमिलो बाबुको छविलाई उनीहरुले देख्दैनन् तब उनीहरुले के गर्ने प्रश्न गर्न लाग्छन् भनेदेखिलाई ख्रिस्टानहरु त यस्तो हुन्छ र, क्रिस्चियन भएर यसो गर्नुहुन्छ र, क्रिस्चियन भएर त्यसो गर्नुहुन्छ र। हामीले हाम्रो जीवनमा थुप्रो चोटि यो प्रकारको मानिसहरुबाट हामीले भनाइ सुनेका छौं। यदि तपाईले राम्रोसँगले विचार गर्नुभयो भनेदेखिलाई जब एउटा कुनै क्रिस्चियन व्यक्तिले, एउटा क्रिस्चियन नाम भएको एउटा व्यक्तिले जसै एउटा कामलाई उसले बिगार्छ, कुनै एउटा पाप कर्म उसले गरी पठाउँछ, मानिलिनुहोस् हत्या गर्छ अनि एउटा हत्यारा जब ऊ चाहिँ एउटा क्रिस्चियन हो भन्ने कुरोलाई चाहिँ जब समाजको अगाडि पत्तो लाग्छ मानिसको सबैभन्दा पहिलो प्रतिक्रिया के हुन्छ भनेदेखिलाई एउटा ईसाईले कहिले त्यसो गर्छ र? किनकि सारा संसारलाई समाजलाई यो कुरो याद छ कि ईसाईले कहिले पनि त्यसो गर्दैन। किन चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ एउटा बडो बाधाको कारण बन्छ भनेदेखि हाम्रो परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम बन्नलाई बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनको चरित्रमा चाहिँ कहीं प्रेमको विपरीत कुराहरू छ भनेदेखि चाहिँ त्यसले बडो व्याधान ल्याउँछ, बडो बाधालाई उत्पन्न गर्छ अनि बडो एउटा अप्ठ्यारो परिस्थितिमा तपाईं र मलाई
पुर्याउने गर्छ। त्यस कारणले गर्दा एउटा इसाईले जीवन जिउनु पर्दाखेरि बडो होसियारीको साथमा जीवन जिउनु जरुरी छ। अनि यही प्रसङ्गमा हामीले हेरिराखेका थियौँ कि कसरी चाहिँ हामीले परमेश्वरको प्रेमलाई चाहिँ तपाईँ र मैले हामीले अपनाउनु पर्छ अनि त्यही प्रकारले त्यो प्रेममा हामी चल्नुपर्छ। अनि त्यो प्रेममा चल्दै गर्दा कसरी हामीले हाम्रो मनको जुन प्रकारको लडन्त छ त्यो मनको द्वन्द्वसित चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो। अनि त्यसै क्रममा हामीले के हेरिराखेका थियौँ भनेदेखिलाई मनको परिवर्तन हुनुपर्ने इसाई जीवनको अर्को एउटा प्रमुख के हो, खुड्किलो हो। हाम्रो आत्मामा जब हामीले जन्म लिन्छौँ, प्रभु येशू ख्रीष्टले भन्नुभएको जब तिमीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौ उहाँ चाहिँ हामी भित्र हाम्रो आत्मामा आएर उहाँ बास गर्नुहुन्छ। अनि हाम्रो आत्मामा त्यो परिवर्तनको एउटा नयाँ दिन सुरु हुँदछ। उहाँ हाम्रो आत्मामा त आउनुहुन्छ, तर जसै हाम्रो फिजिकल, जसै हाम्रो शारीरिक जुन चाहिँ एउटा संसार हो, जसै हामी चल्छौँ हिँडुल गर्छौँ, हाम्रो जुन चाहिँ यो मन छ यो मनमा पनि परिवर्तन हुनु जरुरी छ। एउटा व्यक्तित्व चाहिँ तीनवटा क्षेत्रमा बनिएको हुन्छ। एउटा शरीर छ, ऊ शरीरको खोल अथवा शरीरको एउटा आवरण एउटा मानिसले लगाएको हुन्छ। अनि यो शरीरभित्र एउटा भाग छ जसलाई चाहिँ हामी प्राणको भाग भनेर भन्छौँ। अनि त्यो प्राणभित्र हाम्रो मन पनि पर्छ, हाम्रो हृदय भन्ने कुरो पर्छ, हाम्रो इमोसन्स, हाम्रो भावनाहरू पर्छ, हाम्रो बुद्धिका कुराहरू त्यहाँभित्र पर्छ, हाम्रो दिमाग चलाउने कुराहरू त्यहाँभित्र हुन्छ। अनि यो प्राणदेखि अर्को एउटा भित्रको अझै एउटा भाग छ अनि यो तत्त्व चाहिँ हो आत्मा। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, प्रभु येशू ख्रीष्ट विश्वासमा हाम्रो विश्वासको अनुसार उहाँले आफ्नो वचनमा भन्नुभए अनुसार हामी भित्र हाम्रो आत्मामा आएर बास गर्नुहुन्छ। तर अब दोस्रो खुड्किलो चाहिँ के हो भनेदेखिलाई प्राणको क्षेत्र छ अनि शरीरको क्षेत्र छ, जुन चाहिँ यो दुईवटा क्षेत्रमा हामीले हाम्रो विजयी परमेश्वरको अगुवाई अनि अभिषेकलाई पनि ल्याउनु जरुरी छ। धेरैचोटि के हुन्छ भने हामी आत्मामा त नयाँ गरी जन्मन्छौँ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, तर हाम्रो जीवन परिवर्तन हुँदैन। अनि जीवन परिवर्तन नभएको कारणले गर्दाखेरि हाम्रो बोली त्यही नै जस्तो भएको कारणले गर्दाखेरि, पुरानै भएको कारणले गर्दाखेरि, हाम्रो सोचहरू पुरानै भएको कारणले गर्दाखेरि संसारले तपाईँ र मलाई इसाई भएर पनि यस्तो हुन्छ र भन्ने एउटा प्रश्नात्मक नजरले हेर्ने हामीले त्यसलाई एउटा जरिया बनाइराखेका हुन्छौँ। त्यो चाहिँ किन हुन्छ? जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, किन अचानक किन एकैचोटि त्यो परिवर्तन हाम्रो शारीरिक संसारमा, हाम्रो मानसिक संसारमा, हाम्रो प्राणको क्षेत्रमा किन देखा पर्दैन त? किनकि हामीले चाहिँ त्यसरी नै सोच्छौँ। हामीलाई लाग्छ कि प्रभु येशू ख्रीष्टमा कोही नयाँ गरी जन्मेको छ भने ऊ चाहिँ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसक्यो, ऊ चाहिँ अब नयाँ हुनुपर्छ। त्यो चाहिँ धर्मशास्त्र बाइबलले भन्छ। तर किन यो नयाँ कुरा हाम्रो आत्मामा मात्रै सीमित भएर बस्छ, तर हाम्रो शारीरिक कुरामा, हाम्रो प्राणको क्षेत्रमा किन देखा पर्दैन? अनि यो प्राण अनि यो शरीरको क्षेत्रमा देखा पर्ने कुरोमा चाहिँ म तपाईँलाई आजको दिन लैजान चाहन्छु। किन जब पनि हामी एउटा इसाई भएको कारणले गर्दाखेरि हामी धेरैचोटि स्ट्रगल गर्छौँ, खानुपर्ने कुरा, नखानुपर्ने कुरा, जुन नहेर्नुपर्ने कुरा, जतातिर मन नलाग्नुपर्ने कुरा त्यतैतिर हाम्रो खुट्टाहरू दौडिराखेको हुन्छ, त्यतैतिर हाम्रो मन लागिराखेको हुन्छ, हाम्रो ध्यानलाई त्यही कुराले खिचिराखेको हुन्छ। अनि एउटा व्यक्तिमा, एउटा आत्मिक व्यक्तिमा के हुन्छ भनेदेखिलाई एउटा लडन्त त्यहाँनिर सृजना हुन्छ। आत्माले यो कुरो नगर भनेर भन्दै हुनुहुन्छ। हामी भित्र आत्मामा भएको पवित्र आत्माले यसो गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ, तर हाम्रो शरीरले, हाम्रो प्राणले चाहिँ त्यो कुरो गर्नलाई लालायत भइरहन्छ। अनि यो चाहिँ जुन चाहिँ एउटा लडन्त छ, पावल प्रेरितले पनि यो लडन्तलाई तिनले सामना गरेका थिए। त्यसै कारणले गर्दाखेरि तिनले भन्छन् कि मेरो शरीरले आत्माको कुरालाई सुन्नै मान्दैन, मेरो प्राणले आत्माको कुरालाई सुन्नै मान्दैन। शरीरले पाप गर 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 भन्छ, तर आत्माले गर्नु हुँदैन भनेर भन्छ। त्यस कारणले गर्दाखेरि आत्माको कुरालाई सुनेर म मेरो शरीरलाई कुट्टी कुटिकन के गर्छु, बसमा पार्छु। बिहान उठेर प्रार्थना गर्न मन लाग्दैन, किनकि शरीरले भन्छ थाकेको छ, सुत, आराम गर्दै गर, केही हुँदैन। हिजो पनि त तैँले यति प्रार्थना गरेको, तर आत्माले भन्नुहुन्छ होइन, उठेर प्रार्थना गर। अनि यो दुईवटाको लडन्तको बिचमा तपाईँले शरीरलाई चाहिँ आफ्नो बसमा राख्न, शरीरमाथि आत्मालाई विजय गर्न दिन जरुरी छ। आजको दिन हामी विशेष गरिकन हाम्रो मनलाई नवीकरण गर्ने कुरोलाई हामी हेर्न लागेका छौँ। जसरी हाम्रो आत्मामा परमेश्वरले एउटा परिवर्तनलाई ल्याउनु भयो जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, अब हाम्रो मनको परिवर्तनले हामी नयाँ हुनु जरुरी छ। यो चाहिँ एउटा इसाई जीवनको एकदमै महत्त्वपूर्ण सेकेन्ड फेज हो। पहिलो फेज हामीले
आत्मामा परमेश्वरलाई निम्त्यायौँ, प्रभु यीशु ख्रीष्ट निम्त्यायौँ, हामी आत्मामा नयाँ गरिकन जन्म्यौँ। किनकि प्रभु यीशु ख्रीष्टले भन्नुभयो आत्मामा नयाँ गरी नजन्मेको व्यक्ति स्वर्गमा जान सक्दैन। अब आत्मामा हामी नयाँ गरी जन्मिँदै गर्दा अब त्यहाँदेखि त्यसको अगाडिको अर्को प्रोसेस चाहिँ के हो भनेदेखि अब हामीले हाम्रो मनलाई नवीकरण गर्नु जरुरी छ। रोमीको पुस्तक 12 अध्यायको पहिलो 2 पदहरूलाई म तपाईँहरूको अगाडिपट्टि पढ्न माग्छु, जहाँनिर यसरी लेखिएको छ एउटा मनलाई कसरी हामीले बदलाउनुपर्छ, मनलाई कसरी परिवर्तन गर्नुपर्छ। अब एउटा इसाई भइकन चाहिँ हाम्रो मन कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर लेखिएको छ। आउनुहोस् हामी त्यसलाई पढ्नेछौँ। यसकारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिहाल। औ यस संसारसित एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियो। औ परमेश्वरका असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाओ। अब तिमीहरूले चाहिँ पुरानो संसारको शरीरको चालमा चल्नु भएन, किनभने अब तिमीहरू चाहिँ नयाँ भएका मानिसहरू हो, आत्मामा तिमीहरू नयाँ गरिकन जन्मिएका हो। त अब कसरी चाहिँ तिमीहरू चल्नुपर्ने भनेर भन्दाखेरि परमेश्वरको सिद्ध इच्छा के रहेछ भने जाँचेर के गर्नु, पत्ता लगाउनु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मनको परिवर्तनले नयाँ हो भन्ने शब्द हामीले यहाँनिर पढिराखेका छौँ। मनको परिवर्तन, अनि मनको परिवर्तन कसरी हुन्छ, अथवा हाम्रो मनलाई नवीकरण गर्नु पर्यो। हामीले हाम्रो मनलाई चाहिँ फेरि नयाँ बनाउनु पर्यो। पुरानो चालमा चलेको जस्तो मन होइन, तर एउटा इसाई भएको नाताले हामीले हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। अनि यो मनलाई परिवर्तन गर्ने जुन चाहिँ जिम्मेवारी छ नि, यो जिम्मेवारी चाहिँ तपाईँको हो अनि मेरो हो। परमेश्वरले हाम्रो आत्मिक क्षेत्रमा काम गर्नुहुन्छ। अब मनलाई परिवर्तन गर्ने, मनलाई नयाँ बनाउने, अनि त्यो नयाँ मन अनुसार शरीरले हिँड्ने जिम्मा चाहिँ परमेश्वरले तपाईँ अनि मेरो काँधमा हालिदिनु भएको छ। यो चाहिँ उहाँको जिम्मा होइन। अनि मनलाई कसरी परिवर्तन गर्नु सकिन्छ? परमेश्वरको वचनलाई पढेर, परमेश्वरको वचनलाई पढेर। किनकि बाइबलले के भनेको छ भनेदेखि विश्वास कहाँबाट आउँछ, विश्वास कसरी उत्पन्न हुन्छ? कि जिउँदो प्रभु यीशु ख्रीष्टलाई हामीले देखेका छैनौँ आँखाले, हामी कसैले पनि प्रायः देखेका छैनौँ दर्शनमा बाहेक। अनि परमेश्वरलाई पनि हामीले देखेका छैनौँ, तर उहाँ हुनुहुन्छ भन्ने कुरोलाई हामीले कसरी चाहिँ लियौँ भन्दाखेरि विश्वासले। अनि बाइबलले के भन्छ भने विश्वास चाहिँ कहाँबाट आउँछ त? सबैजनाकोमा त विश्वास हुँदैन। संसारमा करोडौँ मानिसहरू छन् जसले विश्वासै गर्न चाहँदैनन्। विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। अनि के चाहिँ सुनेर विश्वास आउँछ भन्दाखेरि परमेश्वरको वचन सुनेर के आउँछ? विश्वास आउँछ। अथवा हाम्रो मनको जुन चाहिँ परिवर्तनको कदम छ, यो मनको परिवर्तनको कदममा परमेश्वरको वचनलाई पढ्नु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट खुड्किलो, सबैभन्दा पहिलो कदम हो। धर्मशास्त्र बाइबलमा परमेश्वरले के भन्नुभएको छ भनेदेखि चाहिँ बाइबल चाहिँ खालि पढ्नु मात्रै होइन, तर यसलाई चाहिँ हामीले के गर्नुपर्छ? ध्यान गर्नु। यहोशूको पुस्तक पहिलो अध्यायको 8 पदमा परमेश्वरले यहोशूलाई जुन चाहिँ उहाँले कमान्ड गर्नुभयो, एउटा उहाँले आदेश दिनुभयो, त्यो आदेश दिँदै गर्नुहुँदा पहिलो कुरो उहाँले के भन्नुभयो भनेदेखि चाहिँ तँ एकदमै खुबै साहसी हो, नडरा, अनि परमेश्वरको व्यवस्थामा अथवा अहिलेको भाषामा भन्नु भने परमेश्वरको यो वचनमा चाहिँ तैँले दिनरात ध्यान गर्नु भन्ने शब्द, त्यहाँनिर ध्यान अथवा मेडिटेट भन्ने शब्दलाई प्रयोग गरेको छ। तर हामीले चाहिँ कहाँनिर आएर बिराउँदैछौँ भनेदेखि हामी चाहिँ खालि पढ्छौँ मात्रै। पढ्नु र ध्यान गर्नु यो दुईवटा भिन्दा भिन्दै कुराहरू हुन्। बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरको धर्मशास्त्रको हामीले के गर्नुपर्छ? यसलाई चाहिँ हामीले ध्यान गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ। अनि त्यो मेडिटेसनले चाहिँ हाम्रो माइन्ड के हुन्छ? अघि हामीले पढ्दै थियौँ मनको परिवर्तनले नयाँ हो भनेको चाहिँ मनको परिवर्तन चाहिँ परमेश्वरको वचनलाई मनन गरेर परमेश्वरको वचनलाई ध्यान गर्नाले मात्रै आउँछ। अब यो ध्यान भन्ने जुन चाहिँ शब्द छ, यो ध्यान भन्ने शब्दले धेरैचोटि हामीलाई हाम्रो पूर्वीय कतिवटा संस्कृतिहरू, हाम्रो कतिवटा धर्मावलम्बीहरू एकदमै ध्यानमग्न भएर उनीहरूले तप गरेका कुराहरू, उहिले ऋषि मुनिहरूले यसरी तपस्या गर्थे अनि एकदम उनीहरूले ध्यान गर्थे भनेर भनिएको छ। अनि त्यो कुरोहरूपट्टि मात्र जान्छ अनि हामीलाई लाग्छ कि हामीले ध्यान गर्नु हुँदैन। होइन, बाइबलले भन्छ परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले ध्यान गर्नु जरुरी छ। परमेश्वरको जुन चाहिँ यो वचन छ, यो वचन चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यूहन्ना पहिलो अध्यायले भन्छ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो, वचन परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि
वचन स्वयं देहधारी भइकन हाम्रो बिचमा वास गर्न आउनुभयो भनेको चाहिँ यति साह्रो शक्तिशाली कुरो छ। वचन स्वयं देहको रूपमा तपाईँ अनि मेरो बिचमा वास गर्नुभयो। अनि जुन चाहिँ वचन चाहिँ तपाईँ र मेरो हातमा आजको दिन छ नि, धर्मशास्त्र बाइबल, यो बाइबललाई चाहिँ मलाई लाग्छ कि हामीले धेरैचोटि महत्त्व बुझेका छैनौँ। बाइबलको जुन चाहिँ प्रेसियसनेस छ, यति साह्रो भ्यालुएबल छ यो परमेश्वरको यो वचन छ। यो वचनभित्र चाहिँ यति साह्रो शक्तिशाली गहिरा लुकेका कुराहरू छन्। अनि जुन चाहिँ लुकेको, जुन चाहिँ परमेश्वरको महिमाका कुराहरू यहाँभित्र छन् नि, यो चाहिँ जसले उहाँलाई खोज्छ त्यसले भेट्टाउँछ। एकचोटि हामीलाई साधुजीले बताइराख्नु भएको थियो कि बाइबलको हरेकवटा पदको नि 7वटा व्याख्यानहरू हुन्छन्, 7वटा प्रकाशहरू हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि एउटा मान्छेले एउटा पदलाई पढ्दै गर्दा, ध्यान गर्दै गर्दा परमेश्वरले उसलाई एउटा प्रकाश दिनुहुन्छ भने अर्को व्यक्तिले त्यस वचनबाट अर्कै प्रकाश पाउँछ। अनि दुवैजनाको प्रकाश सही नै हुन्छ, किनकि परमेश्वर चाहिँ उहाँ चाहिँ क्रिएटिभ गड, उहाँ चाहिँ क्रिएटर हुनुहुन्छ। उहाँ चाहिँ सृजना गर्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँको वचन पनि त्यत्तिकै क्रिएटिभ छ अनि उहाँको वचनभित्रको प्रकाश पनि त्यत्तिकै छ। धर्मशास्त्रले के भनेको छ भनेदेखि चाहिँ राजाको महिमा चाहिँ कुनै कुरोलाई, कुनै रहस्यलाई लुकाउनु, अनि मानिसको महिमा चाहिँ त्यो रहस्यलाई के गर्नु हो, फुकाउनु। उहाँले उहाँको अमूल्य अनि अत्यन्त शक्तिशाली उहाँको मोतीहरू भन्दाखेरि पनि बहुमूल्य उहाँको प्रकाश चाहिँ उहाँले वचनको रूपमा हामीलाई दिनुभएको छ। तर आज तपाईँ र म हामीले नजानेको कारणले गर्दाखेरि, हामीले नबुझेको कारणले गर्दाखेरि हामीलाई पढ्नु भने चाहिँ सरसर स्कुलमा पढेको जस्तो पढ्यो, तर होइन, मेडिटेट गर्नुपर्छ। मेडिटेट भनेको चाहिँ ध्यान गर्नु, वचनलाई ध्यान गर्नु। अनि यो वचनलाई ध्यान गर्नु, यो चाहिँ एउटा परिवेश तपाईँ र मेरो जीवनमा हामीले बनाउनु जरुरी छ। मान्छे जुन प्रकारको परिवेशमा जन्मिएर बढ्छ, उसले त्यो परिवेशको कुराहरूलाई आफ्नो शरीरमा, आफ्नो जीवनमा अँगालिराखेको हुन्छ। म धेरै अगाडि गान्तोकमा म स्कुलमा शिक्षिकाको रूपमा काम गर्थेँ। अनि त्यो स्कुलमा मैले काम गर्दै गर्दा थुप्रै हाम्रो विद्यार्थीहरू चाहिँ व्यापारी समुदायका नानीहरू थिए। अनि व्यापारी समुदाय जसको चाहिँ घरमा सानो बिजनेसहरू, बाबुआमा एक प्रकारले सानो बिजनेस गर्ने, व्यापार वाणिज्य गर्ने, कसैको एकदम ठुल्ठुलो दोकानहरू भएको, तर प्रायः जस्तो ती सम्प्रदाय चाहिँ व्यापारी सम्प्रदायका नानीहरू हाम्रो स्कुलमा आउने गर्दथे। अनि हामीले उनीहरूलाई पढाउँथ्यौँ। अनि पछि गएर उनीहरू क्लास 11मा पुग्दै गर्दा, 12मा पुग्दै गर्दाखेरि क्लास 10 सिद्ध्याए पछाडि चाहिँ जब उनीहरूले एउटा नयाँ सब्जेक्टलाई लिनुपर्ने हुन्थ्यो, कुन चाहिँ सब्जेक्टलाई लिएर अगाडि पढ्ने, कुन चाहिँ विषयलाई लिएर अब पढ्ने भन्दाखेरि चाहिँ प्रायः जम्मै नानीहरूको विचार, उनीहरूको मन चाहिँ के थियो भने हामी कमर्स लिन्छौँ, हामी वाणिज्यलाई लिन्छौँ। अनि उनीहरू कमर्सलाई लिएर पढ्न जान्थे। कतिजना यस्ता थिए जो चाहिँ इकोनोमिक्स लिइकन उनीहरू अगाडि पढ्न जान्थे। अनि किन भनेर सोध्दै गर्दाखेरि उनीहरूले के भन्थे भनेदेखि चाहिँ हामीलाई पछि ठुलो भएर हामीले पनि बाजेले गरेको जुन चाहिँ व्यापार धन्दा छ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरोमा सहायता गर्नको लागि हामीले त्यसै अनुरूपको सब्जेक्टहरू अथवा विषयहरू पढ्न जरुरी छ। कि मेरो घरमा मेरो माइली दिदी उहाँ प्रोफेसर हुनुहुन्छ सेन्ट्रल युनिभर्सिटीको। अनि उहाँले थुप्रो पढ्नु भएको छ, अझै पनि पढिराख्नुहुन्छ। अनि कहिलेसम्म पढिराख्नुहुन्छ थाहा छैन। अनि उहाँले एकदमै बेसी घरमा पढाइको कुरा गर्नुहुन्छ। हाम्रो घरमा खालि पढाइको कुरा हुन्छ, पढाइ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो कोर्स गर्नुपर्छ, त्यसो कोर्स गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो घरमा जति पनि ससाना नानीहरू छन् जो पढिराखेका छन्, अनि फुपूले साह्रो बेसी खालि पढाइको मात्रै कुरा गर्नुहुन्छ भनेर भन्छन्। अनि कतिजना उनीहरू फुपूदेखि अलिक भाग्छन् पनि, किनभने साह्रो बेसी पढाइकै मात्र कुरा हुन्छ भनेर। अथवा म तपाईँलाई के भन्न लागिरहेको छु भने जुन चाहिँ परिवेशमा तपाईँ र म हुर्किराखेका छौँ, अनि त्यो परिवेशले चाहिँ हाम्रो माइन्डलाई, हाम्रो दिमागलाई प्रोग्रामिङ गर्दै गरेको छ, अथवा हाम्रो दिमागमा त्यो कुरो भरिराखेको हुन्छ। त्यस्तै कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो दिमागलाई चाहिँ प्रोग्राम गर्न सक्छौँ। हाम्रो दिमागलाई चाहिँ हामीले के गर्न सक्छौँ, के कुरोले भर्ने त्यो कुरोमा तपाईँ र मैले निर्णय लिन सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरको कुराले चाहिँ हामीले हाम्रो दिमागलाई भर्नु जरुरी छ। अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। जब हामी परमेश्वरको वचनलाई हामी ध्यान गर्न लाग्छौँ, परमेश्वरको वचनलाई हामी मनन गर्न लाग्छौँ, त्यो कुरोले चाहिँ जब हामी हाम्रो दिमागलाई के गर्न लाग्छौँ, भर्न लाग्छौँ, हामी के गर्दै जान्छौँ, त्यस्तै कुरा गर्दै जान्छौँ। भोलिको दिन जसरी मेरो दिदीले आफै पढाइ मात्रै गर्नु भने उहाँले खालि उहाँको लागि पढाइ सबै कुरो चाहिँ उहाँले पढाइमै ल्याइवरिकन टुङ्ग्याउनुहुन्छ। एउटा मानिसले आफ्नो जीवनमा दुई प्रकारले ज्ञानलाई हासिल गर्न सक्छ। दुई प्रकारको ज्ञान उसले हासिल गर्न सक्छ। दुई प्रकारले भनेर भनौँ। पहिलो प्रकार चाहिँ उसको फिजिकल वर्ल्डमा,
उसो यो शारीरिक जुन चाहिँ संसार छ, यो शारीरिक संसारमा हाम्रो यो 5वटा जुन चाहिँ इन्द्रिय छ, अथवा आँखाले देख्ने कुरा, नाकले सुँघ्ने कुरा, जिब्रोले स्वादलाई लिने अथवा टेस्ट गर्ने कुरा, अनि छालाले स्पर्श गर्ने कुरा, कानले सुन्ने कुरा, यो 5वटा इन्द्रियद्वारा जे कुरो उसले थाहा पाउँछ। जस्तो प्रकारले करेलालाई यदि मैले टेस्ट गरेँ भनेदेखिलाई यो चाहिँ के रहेछ, तितो रहेछ, एउटा ज्ञान मैले प्राप्त गरेँ, करेला चाहिँ खाँदाखेरि तितो हुँदो रहेछ। त्यही प्रकारले यो 5वटा इन्द्रियहरूद्वारा जुन प्रकारको ज्ञानलाई हासिल गर्छौँ संसारको हिसाबमा, शारीरिक हिसाबमा, अनि एउटा अर्को ज्ञान पनि छ जुन चाहिँ ज्ञानलाई चाहिँ हामीले हाम्रो आत्मामा हासिल गर्छौँ। अनि त्यो आत्मामा हासिल गर्ने जुन चाहिँ ज्ञान छ त्यसलाई चाहिँ रेभलेसन अथवा प्रकाश भनेर भनिन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो संसारको थुप्रो कुराहरूले तपाईँ र मेरो जीवनमा धेरैचोटि प्रभाव पार्छ, प्रभावित गरिराखेको हुन्छ। किनकि 5वटा सेन्स अर्गानहरू छन् जहाँबाट यति बेसी इन्फर्मेसनहरू हाम्रो दिमागमा पसेकै हुन्छ। मानिलिनुहोस् यो दिनहरूमा जसै कोरोनाको कुराहरू भइराखेको छ, यति बेसी मानिसहरू मरे, फर्स्ट वेभले, सेकेन्ड वेभले, थर्ड वेभ, भने अहिले एकदमै डरलाग्दो अर्को एउटा भेरिएन्ट आयो भन्ने कुरा हामीले सुनिराखेका छौँ। अनि तपाईँ दिनभर एउटा टेलिभिजनलाई खोलेर बस्नुहोस् न, तपाईँले सुन्नुहुन्छ ओमिक्रोनको जुन चाहिँ यो भेरिएन्ट त्यो चाहिँ यस्तो रहेछ, यस्तो हुँदो रहेछ, यो हुन्छ, यसमा भ्याक्सिनेसन भएको मानिसहरूलाई पनि यसले लागिराखेको छ, अनि मानिसहरू जिउँदो बाँच्नु सक्दैन, यो हुन्छ, त्यो हुन्छ, थुप्रो यति साह्रो तपाईँ र मैले नकारात्मक कुराहरू सुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले बाहिरबाट सुन्ने कुराबाट चाहिँ त्यो इन्फर्मेसन तपाईँको भित्र, त्यो सूचना तपाईँ अनि मेरो भित्र पस्यो। अनि जब त्यो कुरो भइराखेको हुन्छ, अनि जब तपाईँले बाइबललाई पढ्नुहुन्छ, धर्मशास्त्र बाइबलले के भन्छ भनेदेखि चाहिँ परमेश्वरले भन्यो म चाहिँ तिमीलाई निको पार्ने परमेश्वर। अनि यो दुईवटा कुरा अब तपाईँले सुन्नुभएको इन्फर्मेसन, तपाईँले कानले सुन्नुभएको सूचना र तपाईँले जुन चाहिँ यो वचनको कुरा चाहिँ, यो वचनको यो दुईवटा कुरो चाहिँ त्यहाँनिर बिचमा के हुन लाग्छ भनेदेखि चाहिँ त्यहाँनिर एक प्रकारले क्ल्यास हुन लाग्छ, अथवा सङ्घर्ष त्यहाँनिर हुन लाग्छ, अथवा मनमा द्वन्द्व आउन लाग्छ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो माइन्डलाई चाहिँ जति सक्दो परमेश्वरको वचनले भर्नु जरुरी छ, अनि परमेश्वरको वचनको मनन गर्नु चाहिँ एकदमै जरुरी छ। र हाम्रो मनलाई जुन प्रकारले परिवर्तन गर्नु र मनलाई नवीकरण गर्नु यो चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी हो। परमेश्वरले हाम्रो आत्मामा काम गर्नुहुन्छ, तर मनलाई चाहिँ सही कुराले भर्नु चाहिँ जरुरी छ। अनि मनलाई रिन्यू गर्दा, मनलाई परिवर्तन गर्दा अथवा मनलाई नवीकरण गर्दा के हुन्छ भनेर भन्दाखेरि हाम्रो मन चाहिँ परमेश्वरसित अथवा स्वर्गसित सही रूपमा के हुन लाग्छ, अलाइन हुन लाग्छ। यसको बारेमा तपाईँलाई आउनेवाला मेरो एपिसोडहरूमा अझै तपाईँलाई म एक्सप्लेन गर्दै लैजान्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचन चाहिँ खालि पढ्नु मात्र होइन, तर परमेश्वरको वचनलाई चाहिँ मनन गर्नु जरुरी छ, किनकि ध्यान गर्नु जरुरी छ। किनकि परमेश्वरको वचनले नै हाम्रो मनलाई के ल्याउँछ, मनमा परिवर्तनलाई लिएर आउँछ। जुन प्रकारले धर्मशास्त्र बाइबलमा लेखिएको छ कि परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले मनन गर्नु अथवा ध्यान गर्नुपर्छ। अनि उहाँले यहोशुलाई भन्दै गर्दा के भन्नुभएको थियो भनेदेखि चाहिँ परमेश्वरको व्यवस्थामा तैँले दिनरात ध्यान गर्नु, अनि उहाँको आज्ञालाई तैँले के गर्नु, पालन गर्नु। आज्ञाहरूलाई पालन गर्ने, खालि पढेर हिँड्नु होइन, खालि सुनेर हिँड्नु होइन, तर परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गर्नु, मेडिटेट गर्नु जरुरी छ, ध्यान गर्नु जरुरी छ। अनि यो मेडिटेट भन्ने जुन चाहिँ शब्द छ नि अङ्ग्रेजीको, यो मेडिटेट भन्ने शब्दको त्यहाँनिर त्यसलाई चाहिँ 3वटा शब्दहरू यसको मूल भाषामा दिएको छ। ग्रिक भाषामा जसरी यो अनुवाद भयो नयाँ करार ग्रिकमा भएको, अनि ग्रिकमा चाहिँ यसलाई मेलोटो भन्ने शब्द प्रयोगमा ल्याइएको छ। अनि उता हामीले पुरानो करार जो चाहिँ हिब्रूमा अनुवाद भयो, हिब्रूमा चाहिँ यो 2वटा शब्द त्यहाँनिर लेखिएको छ। त्यो 2वटा शब्दहरू चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ हागा भनेर भन्छ, अर्को चाहिँ सियाक भनेर भन्छ। अनि जुन चाहिँ यो हागा भन्ने जुन चाहिँ यो शब्द छ, यो हागा भन्ने शब्दको अर्थ चाहिँ के हो भनेदेखि यो चाहिँ एकदमै गहिरो प्रकारले ध्यान लगाएर सोच्नु अथवा त्यो कुरोलाई मनमा खेलाइबस्नु भनेको। धेरै वर्ष अगाडि जब मेरो आमा सिकिस्त अवस्थामा उहाँ अस्पतालमा हुनुहुन्थ्यो, अनि म उहाँलाई हेर्न गएँ, उहाँसँग बस्नको लागि गएँ, अनि दिनभरि म अस्पतालमा हुन्थेँ। जसै म बेलुका घरमा फर्केर जान्थेँ, मेरो माइन्डबाट, मेरो मनबाट मेरो आमाको अनुहार हट्दैन थियो। अनि म लगातार त्यहाँनिर उहाँलाई सोचिबस्थेँ, मेरो मनमा उहाँकै बारेमा कुरा खेलिबस्थ्यो। अनि म खाइराखेको हुन्थेँ, खाना खाँदै गरेको हुन्थेँ, या अरू कोही छेउमा हुने व्यक्तिसित बात त मार्दै गरेको हुन्थेँ, तर मेरो ध्यान त्यहाँ हुन्थेन। मेरो ध्यान, मेरो मन, मेरो
सबै कुरो चाहिँ मेरो बिमारी आमासितै हुन्थ्यो अनि म लगातार उहाँको बारेमा सोचिराख्थेँ। यो चाहिँ हो गहिरोसित ध्यान गर्नु। शरीर छ, शरीर बसिराखेको छ, शरीरले बाहिरका कार्यहरू गरिराखेको छ, तर मनले गहिरो प्रकारले के गर्नु, परमेश्वरको वचनलाई के गर्नु, सोचिराख्नु अथवा खेलाइराख्नु। कुनै एउटा वचनलाई लिएर तपाईँ त्यसलाई गहिरो ध्यान लगाउनुहोस्। के भनेको समय चाहिँ हामीले दिनु जरुरी छ। धर्मशास्त्र बाइबललाई पढ्नको लागि, ध्यान गर्नको लागि चाहिँ समय दिनुपर्छ। प्रार्थना मात्रै गरेर हामीले उठेर जानु हुँदैन, तर बाइबल पढ्नु पनि त्यत्तिकै महत्त्व हामीले दिनु जरुरी छ अनि ध्यान गर्नु जरुरी छ। र यो हागाको शब्द चाहिँ गहिरोसँगले ध्यानमग्न भएर सोचिबस्नु। अनि अर्को दुईवटा शब्दमा एउटा चाहिँ जो चाहिँ ग्रिक हो, जसलाई चाहिँ मेलोटो भनेर भनिन्छ, अनि हिब्रूमा अर्को शब्द चलाइएको छ, त्यसलाई चाहिँ सियाक भनेर भनिएको छ। अनि यो दुईवटाको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई एक्लै बरबराउनु, आफैसँग बोलिराख्नु। कतिचोटि हाम्रो आदत हुन्छ हामी एक्लै बोलिराखेका हुन्छौँ। कोही बेला म पनि त्यसै गरेर जब म किचनमा काम गर्दै गरेको हुन्छु या म कहीँ बाहिर गइराखेको हुन्छु नि, म एक्लै छु भनेदेखिलाई यदि मैले कहीँ गाडी पाइनँ कहीँ जाने भनेदेखि चाहिँ अनि मैले अर्को केही कुरा सोच्नु पऱ्यो भने म एक्लै बोल्दै गरेको हुन्छु। अब म यसो गर्नु पऱ्यो, म यहाँदेखि यहाँ जानु पऱ्यो, होइन अब यहाँबाट यता गएको ठिक हुन्छ होला, म त्यसरी बोल्दै हिँड्दै गरेको हुन्छु। हामीमध्ये कतिजनाको त्यो प्रकारको आदत हुन्छ। अथवा परमेश्वरको वचनलाई पढेर अघि वचन हामीले पढ्यौँ, एउटा पदलाई हामीले पढ्यौँ, अनि त्यो पदलाई चाहिँ के गरिबस्नु, घरिघरि मुखले के गरिबस्नु, दोहोऱ्याइ बस्नु। घरिघरि मुखले के गरिबस्नु, दोहोऱ्याइ बस्नु। अनि त्यो वचनलाई त्यति बेलासम्म दोहोऱ्याइ बस्नु जबसम्म के हुँदैन, हामी त्यसबाट कुनै परमेश्वरको एउटा प्रकाश तपाईँ मेरो जीवनमा बग्न थाल्दैन, तबसम्म त्यसलाई घरिघरि दोहोऱ्याइ बस्नु। खास चाहिँ परमेश्वरको वचनलाई ध्यान गर्नु, मनन गर्नु भनेको चाहिँ यसरी नै हो प्रियहरू। त आउनुहोस् म आजको यस जुन चाहिँ यस प्रसारण छ, यस प्रसारणबाट तपाईँहरू सबैजनासँग बिदा लिन चाहन्छु। अर्को सप्ताह हामी फेरि पनि यसरी नै भेट गर्नेछौँ। जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ, जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।